सुकेशा चिपको हातबाट चाहिँ तपाईको नगर प्रमुखजीले पठाउनु भएको त्यही मुताबिक त्यसको प्रतिउत्तर जवाफको लागि चाहिँ नि त्यसको उत्तर पठाइदिएका छौँ त्यो चाहिँ हामीले दर्ता गराएका छौँ होइन हजुर र हिजो चाहिँ नि हामी आम धरानी नागरिकले विशेष गरेर तमाम सचेत धरानी नागरिकहरूले चाहिँ तपाईको चाहिँ नि विशेष गरेर पूर्व चाहिँ तपाईको जनप्रतिनिधि र तपाईको चाहिँ नि कर्मचारीहरू लगायत वर्तमान जनप्रतिनिधि र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न पाउनुपर्छ भनेर जुन तरिकाले माग गरिएको थियो त्यो मागको चाहिँ नि तपाईको चाहिँ नि यहाँ दर्ताको लागि यहाँ आएको थियो आज तपाईको चाहिँ अनलाइन सिस्टमबाट दर्ता हुँदैछ सबै प्रक्रियाहरू पुरा भएर चाहिँ दर्ताको कामहरू सकेर चाहिँ न्यायालय आउँदैछ के रहेछ प्रोसेसहरू तपाईँहरूले होइन अब यहाँ भित्र जानलाई धेरै टाइम लगाउनु भयो के गर्नु पर्यो तपाईँहरू यो चाहिँ अब अलिकति धेरैजनाको पनि अलिक प्लस त्यसको अनलाइन सिस्टममा चाहिँ यो चाहिँ दर्ता भएर जाने भएकोले गर्दाखेरि चाहिँ अलिकति समय लागेको त्यसरी कुरा रहेछ भन्ने कुरा अलिकति प्राविधिक कम्प्युटरमा केही समस्या छ भन्ने कुरा आयो यस तर सबै कुराहरू दर्ता भएर अब चाहिँ चलाउनु भइसक्यो जुन यो कुकाको पानीको लागि पनि होइन अख्तियारमा उजुरी परेको भन्ने छ यसको विषयमा के बुझ्नुभयो तपाईँहरूले यो यस्तो छ तपाईँको उहाँहरूले जुन तरिकाले मुद्दा लाउनु भएको थियो होइन त्यसको प्रतिउत्तर आइसकेको छ अब तपाईँको चाहिँ नि अनुसन्धान अब यहाँको तपाईँको चाहिँ नि अब अफिसले होइन अब कार्यालयले त्यसको तपाईँको चाहिँ नि उत्तर प्रतिउत्तर तपाईँको धरान नगरपालिकाले पठाइसकेको छ अब यसको जवाब कि उहाँहरूले पाइसक्नु भएको छ अब काम अगाडि बढ्छ त्यही हो कहिलेसम्ममा यो काम चाहिँ प्रोसेस अगाडि त बढ्यो होइन कहिलेसम्ममा हुन्छ भनेर तपाईँहरूलाई चाहिँ अन्य त अब भइहाल्छ अगाडि बढिहाल्छ अब तपाईँको आम जनताको चासोको विषयको कुरा हो होइन हजुर उहाँहरूको यति छिटो अगाडि बढ्यो भने हाम्रो त्यो नबढ्ने कुरा आएन त्यो झन्सारो होइन उहाँहरूले हिजो सोच्नु पर्थ्यो तपाईँको चाहिँ नि सिसाको घरमा बसेर तपाईँको ढुङ्गा हान्ने जुन काम भयो नि आम धरानी नागरिकलाई सचेत नागरिक सबैलाई थाहा भएको छ नि त आज उहाँहरूले जुन तरिकाले डिफेन्स लिनुभएको थियो त्यसको प्रतिउत्तर हिजो आम नागरिकले दिइसकेको आज एउटा फर्मालिटी तयारी गर्नको लागि दर्ता भएर तपाईँको अब अनुसन्धान सुरु हुन्छ तपाईँको जुन उहाँहरूको त्यो व्यक्तिको नाम चाहिँ केही थाहा हुन्छ कि हुँदैन रहेछ जुन उहाँहरूले यो अख्तियारमा उजुरी लगाउनु भयो नि त्यो थाहा हुँदैन थाहा हुँदैन तपाईँको त हिजो त अब आम नागरिकले तपाईँको त्यो आह्वान गरेर गरेको कुराहरू हो होइन जनताले आह्वान गरेको कुरा हो सबै तपाईँको चाहिँ नि साइन गरेर गरेको हो होइन तमाम तपाईँको हिजोको तपाईँको उपस्थिति 500-700 मान्छेले साइन गरेर होइन उजुरी हालेको कुनै व्यक्तिले हालेको होइन हाम्रो सुमन भाइले हालेको होइन समीर तामाङले हालेको होइन यो समग्र धरानको समग्र तपाईँको चाहिँ नि नागरिकले चाहिँ यो चिज गरिनुपर्छ भनेर तपाईँको उजुरी गरेको थियो त्यो उजुरी चाहिँ नि हाम्रो चाहिँ नि स्थानीय सरकार प्रमुखलाई बुझाएको थियो र स्थानीय सरकार प्रमुखलाई त्यो पत्र बुझाइसकेपछि उहाँको दायित्व हो त्यो चिजलाई तपाईँको चाहिँ फरवर्ड गरिदिनु पर्ने उहाँको दायित्व थियो उहाँले तपाईँको पुरा गर्नुभएको छ तपाईँको त्यस कारणले गर्दाखेरि यहाँ दर्ता भइसकेको छ अब तपाईँको चाहिँ नि काम कारवाही अगाडि बढ्छ अनुसन्धान जुन तपाईँले भन्नुभयो तपाईँहरूले चाहिँ जुन त्यो गर्नुभएको भन्नुभयो उहाँहरूले चाहिँ जुन मेयर साहबमा माथि होइन यो कोकाको पानीमा यहाँ अख्तियारमा चाहिँ उजुरी परेको छ नि यो विषयमा चाहिँ कसले गरेर रहेछ के रहेछ यो चाहिँ बुझ्न पाउनुभयो कि पाउनु त्यो चाहिँ गोप्य नै राखेको देखियो हामीले सोधिएन होइन अब त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि अब त्यो अनुसन्धानको कुराहरूको हामीले प्रतिउत्तर जवाब सबै कुराहरू दिइसकेका छौँ उहाँहरूले हेरिसक्नु पनि भयो अब खासै त्यो लामो कुरा जाने कुरा आएन तपाईँ र अब हाम्रो चाहिँ अनुसन्धान चल्छ अब जुन हाम्रो हामीले जुन आम नागरिकले लगाइएको छ त्यो कुराको चाहिँ अगाडि बढ्छ अब त्यो यता सुदर्शन सर यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त जुन अहिले भइरहेको छ नि उतादेखि यता उजुरी हाल्ने यतादेखि फेरि उतातिर होइन उजुरी लगाउने यस्तो चाहिँ यो के भइरहेछ यसको विषयमा थोरै बताउनु न तपाईँले यो अब त्यहाँदेखि तपाईँको जुन किसिमको खोका खाने पनि आयोजना विरुद्धमा जुन जोसुकैले लगाए पनि हजुर उसको प्रति उत्तर स्वरूप चाहिँ नि होइन धरान उपमहानगरपालिकाले जवाब दिइसकेको छ होइन सम्मानित चाहिँ नि तपाईँको आयोगले चाँडोभन्दा चाँडो निकोल गर्छ भन्ने लागेको छ त्यसको प्रतिउत्तर स्वरूप हामीले चाहिँ बुझाएको छौँ होइन त्यो बाहेक चाहिँ अरू कुराहरू पनि के छन् अब त्यो समयले बताउला होइन त्यो अब यो चाहिँ सम्मानित तपाईँको चाहिँ नि यो एउटा आयोगमा विशेष गर्नुपर्छ सम्पूर्ण चाहिँ नि जनता तपाईँ हामी जस्तो सबैले चाहिँ राम्रो काम गर्नुपर्छ राम्रो कुराको अपेक्षा गर्नुपर्छ भन्ने कुरा मेरो हो समीर सर यो विषयमा अब अन्त्यमा के भन्न चाहनुहुन्छ त तपाईँ के छ यो यस्तो छ तपाईँ हामीले एउटा बुझ्नुपर्ने कुरो चाहिँ के हो खासमा भने नि आम नागरिकको निम्ति भएको कुरा हो चाहे कुनै पनि ठाउँ कार्यालय अथवा
जे पनि सरकारी कुराहरु हुन्छ नि समग्र रूपमा जनताको भलोलाई जुन तरिकाले हामीले हितमा राखेर गरेका कामहरुमा कि तपाईहरुले त्यो काम गर्नुभयो त्यो नै अत्यन्तै तपाईको चाहिँ नि हिलित काम भयो पहिला कुरा त त्यो अत्यन्तै गन्दा काम गन्दी काम हुन्छ नि त हैन अत्यन्तै डुङडुङी गनाउने काम तपाईहरुले चाहिँ नि गर्नुभयो हैन यो अब कसले लगाएको भनेर मैले भनिरहनु पर्दैन यो आम नागरिकलाई थाहा भइसक्या छ यो तपाईले नाम सोधिरहनु भयो यो कसले लाको रहेछ भन्ने त्यो काम कसले लाको भनेर हामीले भनिरहनु जरुरी छैन यो कसले लगाको किन लगाइयो के कारणले लगाइयो भनेर चाहिँ नि भन्छन् अब धरानमा 2 महिनादेखि ट्याङ्करमा पानी तपाईको चाहिँ नि बाढिरहेको छ नरे धरानमा 2 महिनादेखि पानी आको छैन भनेर जुन तरिकाको मीडिया प्रचारबाजी गरियो न्यूज 24 बाट नि हामीले हेर्यौं अब त्यहीबाट तपाईहरुले थाहा पाउन सक्नुहुन्छ नि त कसले चाहिँ नि अब धरानमा 2 महिनादेखि चाहिँ तपाईको ट्याङ्करले पानी बाढेर खाइरहेको पानी नै आको छैन भनेर जुन तरिकाको प्रचारबाजी गरिरहँदाखेरि अब यो चाहिँ एउटा स्टन बाजी मात्र हो यो कुनै पानी ल्याउने चाहिँ नि तपाईको आधारै छैन पानी नै आउँदैन यो पानी ल्याउने कामै हैन अहिले सम्म पानी ल्याएको पनि छैन भनेर जुन तरिकाको स्टन बाजी प्रचार गरियो नि उहाँहरुले चाहिँ अनि हामीलाई जुन अब हाम्रो नगर प्रमुख माथि चाहिँ उहाँहरु खनिनु भो स्टन बाजी गरे हर्का साम्पाङले चाहिँ नि काम केही गरेको छैन हैन हिजो चाहिँ तपाईको एकदम धरान स्वर्ग जस्तो अहिले नर्ग जस्तो बनाइदियो तपाईको चाहिँ नि भन्या छ हैन अब कुन मानेमा हो त्यो आम नागरिकले बुझ्या छन् हिजोको जस्तो तपाईको चाहिँ नि अब तपाईको तपाईले याद गर्नुस् अब एउटा वडाबाट 5000 मान्छे तपाईको चाहिँ नि वडामा चाहिँ घेर्नु आउँदैछ अब नागरिकहरु चाहिँ त्यो कसैले नेतृत्व गर्नु पर्दैन स्वतः स्फूर्त रूपमा नागरिकहरु आफै फ्रस्ट्रेट भइसक्यो तपाईको त्यो हरकत देखेर मान्छे तपाईको यस्तो भइसकेको छ कि अब यसलाई कसरी तपाईहरुले चाहिँ नि समाधान गर्नुहुन्छ हैन तपाईहरुले अब बिहीबार पनि कार्यपालिका बैठक बोलाइएको छ अब तपाईहरुले फेरि पनि त्यो बहिष्कार गर्नु भनेको तपाईहरुले विचार गर्नुपर्ने समय आएको छ अब हिजो देखिहाल्नु भयो हैन तपाईको चाहिँ नि जनताले हिजोको जस्तो तपाईहरुलाई अब जिताएर पठाएको छ हिजोको जस्तो तपाईको चाहिँ नि आनन्दले अब हामीले जितिहालिम अब चाहिँ हाम्रो मन मर्जी जे पनि गर्दा हुन्छ हामीले जसो गरे त्यसै यो जनता भनेको त हाम्रो त तपाईको नोकर हो जनतालाई त जत्ता लगे पनि हुन्छ भनेर खालको जुन कन्सेप्ट तपाईले सोचिराख्नु भएको छ त्यो ठ्याक्कै उल्टो भएको छ अहिले तपाईले चाहिँ जनताले भनेको जस्तो मान्नुपर्ने स्थिति छ अहिले हिजो तपाईले भनेको जस्तो मान्दा तपाईलाई स्वर्ग जस्तो लाग्या होला अहिले नर्ग जस्तो भयो किनभने हिजो तपाईले हैन समग्र रूपमा चाहिँ आफूले भनेको अनुसार हबकी दबकी जसो भने त्यसै गर्दाखेरि तपाईलाई स्वर्गै जस्तो लाग्या थियो होला तर अहिले अब जनताको भावना र जनताको चाहना चाहिँ नि इच्छालाई तपाईले चाहिँ नि कदर गरेर त्योतिर जाँदा तपाईलाई नर्ग फिल भएको होला तर एउटा कुरा चाहिँ सत्य कुरा के छ भने अब जनता जागिसकेको छ तपाई सुध्रिनु भएन र सुध्रिन तपाई चाहनु भएन भने हरेक क्षेत्रबाट किनभने जनता जनार्दन भन्छ जनता भन्दा ठूलो कुरा कोही पनि छैन हामी पनि कोही हैनौं हाम्रो चाहिँ कोही पनि हामी कोही पनि हैनौं तर आम नागरिक भन्दा ठूलो कुरा कोही छैन लोकतन्त्रमा त्यसकारणले गर्दाखेरि लोकतन्त्रमा तपाईलाई चाहिँ तपाईको के हो त भन्दाखेरि तपाईलाई भोट दिने मान्छेले तपाईको भोट फिर्ता लिने पनि अधिकार राख्छ यो कुरा तपाईहरुले बुझ्नु होला कानूनमा छैन भन्नु होला कानून त जनताले बनाएपछि जनताले गरेपछि कानून भइहाल्छ जस्तै कि समीर सर यो खानेपानी जस्तो पुण्यको काम गरिरहँदा चाहिँ हैन अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ हैन यो मुद्दा चाहिँ कसरी लियो होला त्यो कसरी दर्ता भयो होला हो अब यो यस्तो छ दर्ता उहाँहरुको तपाईको फर्मालिटी हो उहाँहरुले पूरा गर्नुपर्छ दर्ता हुन्छ नि हैन त्यसको बारेमा उहाँहरुले स्पष्टीकरण लिनु जवाफ लिनु हैन त्यो उहाँहरुको दायित्व हामीले जवाफ दिइ पनि सकेका छौ हैन र त्यो अनुसारको तपाईको चाहिँ नि निर्णयका कुराहरु भए हिजो कार्यपालिका बैठकमा गरेका निर्णयका कुराहरु सबै कुराहरु समावेश इन्क्लुड गरेका छौ हैन खानेपानीको लागि जुन तरिकाले कार्यपालिका बैठकले तपाईको चाहिँ नि दिएको अधिकार लाई प्रयोग गरेया हो हैन त्यसकारणले गर्दाखेरि धेरै कुराहरु खासै छैन नर्मल रुपमा तपाईको चाहिँ नि उहाँहरुले बुझेकै कुरा हो हैन जनताको सबैभन्दा आवश्यक कुरा खाने पानी पिउने पानी जस्ता कुरालाई तपाईको चाहिँ नि अब समग्र रुपमा राज्यको चाहिँ अंगहरुले बुझेकै छन् त्यसकारणले गर्दाखेरि त्यसमध्येमा एउटा चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि हो उहाँहरुले मजाले बुझ्नु भएको छ जनता भन्दा ठूलो कुरा केही पनि छैन त्यसकारणले गर्दाखेरि जहाँसम्म लाग्छ उहाँहरुले यो कुरालाई बुझ्नु हुन्छ अब हामीले प्रतिउत्तर चाहिँ तपाईको नगर सरकारले दिइसकेपछि त्यो जहाँसम्म लाग्छ त्यो राम्रै हुन्छ भन्ने कुरा र राम्रो हुन्छ यो हुनै पर्छ फेरि यता हाम्रो सरले पनि केही सत्य तपाईँको तर्फबाट पनि केही त्यस्तो भन्नु छ यो आजको विषय तपाईँलाई थाहा छँदैछ होइन यस विषयमा केही भन्नुहुन्छ हजुर यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने जनताको माग लिएर हामीले जहाँसम्म अब हाम्रो विभागसम्म आउनुपर्ने अवस्था आयो त्यो अब चाहिँ के गर्छ भने मैले सोचेअनुसार चाहिँ विभागले चाहिँ त्यो विषयमा चाहिँ अलिकति गहन रूपमै लिएर अध्ययन गरिदिएर जनताको हितमा चाहिँ काम गरिदिनुहुन्छ होला चाहिँ आशा गर्छु र एउटा कुरो के छ भने हिजोको जस्तो छैन समय परिस्थिति होइन राज्यका कुनै पनि संरचनाहरू संयन्त्रले तपाईँको काम गरेको नगरेको आम तपाईँको मिडियाकर्मीहरूले देखिरहनु छ तपाईँ जस्तो मिडियाकर्मी सबै कुराले थाहै छ होइन काम अगाडि बढ्छ बढ्दैन भन्ने कुराहरू आउने दिनमा रिपोर्टिङ हुँदै जान्छ तपाईँले फलोअप गर्नु
होला हैन तपाईको चाहिँ नि काम कारबे कहाँ पुग्यो को कसलाई कसरी भयो यी सबै कुराहरु चलछ तपाईको त्यसकारणले गर्दा खेरि अब प्रक्रियामा गइसकेको कुरालाई अब हामीले तपाईको चाहिँ नि अब अफिसियल गइसकेकोलाई अफिसियलमै हामी छोडिदिउँ अ बाकी अपडेट हामी पछि लिने छौ अहिलेको लागि तपाईहरु तीनै जनालाई धन्यवाद जानकारी गराउनु भयो हस् धन्यवाद अब कुरा भयो हाम्रो